sponsored by Wilhams Higher Secondary School and College. V.S. Nikitan School, aspiring for a bright future. Vento, seriously mixed up fruit. Dish home, delightful lifestyle. Priyanka Cement, Suraksha ko Pratyabhuti. Sagarmatha Cement, Juni Juni Lai. Sabai ko Vishwas Keval Vishwakarma Cement. उच्चस्तरीय राजनीतिक संयंत्र को पहिलो बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता खोजबीन आयोग गठनको काम तत्काल अघि बढाउन सरकारलाई आग्रह गरेको छ। सोमबार सिंहदरबारमा बसेको संयंत्रको पहिलो बैठकले शान्ति प्रक्रियालाई टुंगोमा पुर्याउन बाँकी रहेको आयोग तत्काल गठन गर्नुपर्ने भन्दै सरकारलाई तत्काल गठन गर्न आग्रह गरेको हो। बैठकमा संयन्त्रका संयोजक एकीकृत माओवादी अध्यक्ष प्रचण्डले आयोगको समय अवधि दुई वर्ष बनाउनु पर्ने प्रस्ताव राख्नु भएको थियो। बैठकमा संविधानका विवादित विषयहरूमा सहमति जुटाउनका लागि समेत छलफल भएको थियो। त्यस्तै संयन्त्रको बैठक पहिलो बैठक भएकाले संयन्त्रको काम कारवाही बारे समेत जानकारी गराइएको थियो। संवैधानिक राजनीतिक संवाद समितिको बैठकले संविधान जारी भएको एक महिना दिन भित्रमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने सहमति गरेको छ। समितिको सभापति डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा सोमबार बिहान बसेको बैठकले संविधान सभाबाट संविधान जारी भएको महिना दिन भित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने निर्णय गरेको समितिका सभापति डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। यसै गरी निर्वाचित राष्ट्रपति र उपराष्ट्रपतिको समय अवधि निर्वाचन नभएसम्म हुने निर्णय भएको छ। संविधान निर्माणका विवादित विषयको टुङ्गो लाग्न संविधान सभाले समितिलाई असोज 30 गते सम्मको अन्तिम म्याद दिने भएको छ। विवादित विषयमा सहमति जुटाउन गठित संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको चार महिनाको प्रयास व्यर्थ भए पनि समितिको समय असोज मसान्तसम्मका लागि थपिएको छ। समितिका लागि पछिल्लो पटक थपिएको समयसीमा र जनमतलाई कदर गर्दै सबै नेतालाई गम्भीर हुन पटक पटक शीर्ष नेतालाई भट्टराईले आग्रह गर्दै आउनु भएको छ। दलहरूबीच संविधान लेखनका राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड शासकीय स्वरूप निर्वाचन प्रणाली र न्याय प्रणालीका विषयमा विवाद रहँदै आएको छ। 12 घटनाको छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न सरकार तयार भएको छ। व्यवस्थापिका संसदको सोमबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले 12 सिमरौना भएको दुर्घटनाको सत्य तथा पत्ता लगाउन संसदीय छानबिन समिति गठन गर्न सरकार तयार रहेको बताउनु भएको हो। सरकारका तर्फबाट गृहमन्त्री गौतमले छानबिन समिति गठनका लागि सभामुख सुभाषचन्द्र नेम्बाङलाई आग्रह गर्नुभएको थियो। उहाँले छानबिन समितिले दिएको प्रतिवेदन अनुसार सरकारले काम गर्न तयार रहेको स्पष्ट पार्नु भएको थियो। गृहमन्त्री गौतमले 12 भएको सर्वपक्षीय सहमतिबारे पनि सदनलाई जानकारी गराउनु भएको थियो। 12 भएको सर्वपक्षीय सहमतिमा जयनारायण पटेललाई शहीद घोषणाका लागि पहल गर्ने, मृतकका परिवारलाई अधिकतम राहत दिन पहल गर्ने, उच्चस्तरीय न्यायिक छानबिनका लागि पहल गर्ने लगायत उल्लेख गरिएको छ। त्यस्तै कलैया सिमरौनगढ सडकको नाम शहीद जयनारायण पटेल राख्न मार्ग राख्ने, मृतककी छोरीलाई तत्काल रोजगारी दिने, मृतकका छोराछोरीलाई उच्च शिक्षाका लागि तथा छोराको उपचारका लागि पहल गर्ने, मृतकको सालिक बनाउन पहल गर्ने, मृतकको घरसम्म पक्की सडक लैजाने पहल गर्ने विषयमा समेत 12 सर्वपक्षीय सहमतिमा उल्लेख गरिएको छ। यसअघि संसदीय छानबिन समितिमा समितिको माग गर्दै एकीकृत माओवादी तथा मधेसवादी दलहरूले संसदको बैठक अवरोध पुर्याएका थिए। अब पालो हट रिपोर्टको हट न्यूज एक्सप्रेस। संविधानका विवादित विषयहरूको चाङ ठूलो छ, तर दलहरू झिनामसिना विषयमा दिन काटिरहेका छन्। राज्य पुनर्संरचना, शासकीय स्वरूप र निर्वाचन प्रणाली सिँगै छन्। ती विषयहरूमा गहन छलफल हुनुपर्ने हो, तर दलहरूले महत्त्वपूर्ण र दूरगामी असर पुर्याउने मुद्दाहरूलाई नजरअन्दाज गर्दै आएका छन्, जसले विवादित विषयमा सहमति जुटिहाल्ने सम्भावना परसर्दै गएको छ।
Hot News Express. संविधानका विवादित विषयमा सहमति जुटाउने जिम्मा पाएको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सोमबार बिहान बसेको बैठकले नयाँ संविधान जारी भएको एक महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने सहमति त गर्यो तर यो सहमति अन्तरिम समयका लागि मात्र हो। यो विषय संविधान निर्माणमा ठूलो महत्व राख्ने विषय होइन। संविधानका विवादित विषयमा सहमति जुटाउने जिम्मा पाएको समितिले राज्यको पुनर्संरचना, शासकीय स्वरूप र निर्वाचन प्रणाली लगायतमा सहमतिको प्रयत्न गर्ने हो, तर यो भने कुनै हुन सकेको छैन। समितिले सोमबार गरेको सहमति संविधानका सबै विषयहरूमा सहमति जुटिसकेपछि टुङ्गो लगाइए पनि हुने हो, तर दलहरू संविधानका विवादित विषयहरूमा सहमति जुटाउने बहानामा साना साना मुद्दाहरूमा अल्झिरहेका छन्। राज्य पुनर्संरचनाको विषयमा दलहरू मिहिन रूपमा छलफलमा जुट्नुपर्ने हो। त्यो काम माओवादी नेता बाबुराम भट्टराईले नेतृत्व गरेको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले गर्नुपर्ने हो। भट्टराई नेतृत्वको समितिले प्रयत्न गरे झै देखिए पनि सहमति जुट्न भने सकेको छैन। कङ्ग्रेसले केही दिन अगाडि राज्य पुनर्संरचनाको विषयमा ल्याएको नयाँ प्रस्तावपछि भने यसका विषयमा केही छलफल भने भएका छन्, तर कङ्ग्रेसको प्रस्ताव एकीकृत माओवादी सहितका पहिचानवादी दलहरूले मान्ने अवस्था भने देखिन्न। पहिचानको आधारमा संघीय राज्यहरू बन्नुपर्ने अडानमा रहेको पहिचानवादी दलहरूले कङ्ग्रेसको प्रस्ताव पूरै अस्वीकार गरेका छन्। एमाले सामान्य समर्थन गरे जस्तो छ। कङ्ग्रेसले ल्याएका छ वा सात संघीय प्रदेशले सबैको भावना र पहिचानलाई सम्बोधन गर्न नसक्ने एकीकृत माओवादीको बुझाइ छ। एकीकृत माओवादी पहिचानको आधारमा 9 वा 10 संघीय राज्यहरू बन्नुपर्ने अडानमा छ। दलहरूको पछिल्लो प्रयास हेर्दा संघीय राज्यको संख्या 7 देखि 9 सम्ममा दलहरू सहमतिमा पुग्ने स्थिति देखिन्छ। तर कस्तो प्रकृतिको राज्य बनाउने भन्ने विषयमा भने दलहरू तत्कालै सहमतिमा पुग्न सक्ने सम्भावना देखिँदैन। संविधान निर्माण प्रक्रियामा प्रदेशको संख्या प्राविधिक हुन्, संविधानका अन्तर्वस्तु भने यसको मुख्य चुनौती हुन्। पहिचानसहितको संघीय राज्यविहीन संविधान बने पहिचान पक्षधरलाई स्वीकार्य हुने देखिँदैन। पहिचानको विपक्षमा रहेका राजनीतिक दल वर्तमान तरताको सदुपयोग गर्दै आफू अनुकूल संविधान बनाउने तयारीमा छन्। त्यसैले संविधानका विवादित विषयहरूमा सहमति जुट्न सकेको छैन र तत्कालै सहमति हुने सम्भावना पनि छैन। सँगै जटिल प्रश्नको रूपमा राज्यको शासकीय स्वरूप उभिएको छ। शासकीय स्वरूपका विषयमा दलहरू सबैभन्दा बढी कार्यकारी प्रमुख को हुने र कस्तो हुने भन्ने विषयमा विभाजित छन्। एकीकृत माओवादी सहितको पहिचान पक्षधर दलहरू जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छन्। कङ्ग्रेस एमाले भने संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा छन्। तर राजनीतिक दलहरू अब प्रदेशको संख्या, अन्तर्वस्तु र शासकीय प्रणालीको विषय साटासाट गर्ने तयारीमा रहेको बुझ्न सकिन्छ। राज्यहरूको संख्याका विषयमा माओवादी केही लचक हुँदै गएको छ। 11 प्रदेश बन्नुपर्ने अडानमा रहेको एकीकृत माओवादीले पछिल्लो समय 9 वा 10 प्रदेशको प्रस्ताव अघि सारेको छ। तर कङ्ग्रेस एमाले प्रदेशको संख्यामा झनै कसिलो बन्दै गएका छन्। कङ्ग्रेसले विगतमा 9 सम्म राज्य बनाउने अवधारणा ल्याएको भए पनि पछिल्लो समय 6 वा 7 प्रदेशमा झारेको छ। एमाले कङ्ग्रेसकै पछि पछि दगुरेको छ। प्रदेशको संख्यामा लचिलो बन्दै गएको माओवादी शासकीय स्वरूपमा समेत लचिलो बन्ने सम्भावना बढ्दै गएको छ। तर बन्ने राज्यहरूको प्रारूपका विषयमा एकीकृत माओवादी कसिलो बन्ने निश्चित छ, जसका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अडान माओवादीले छोड्ने सम्भावना धेरै देखिएको छ। तैपनि समस्या समाधानका लागि दलहरूमा निकै रसाकसी आवश्यक छ। संघीय राज्य पहिचानसहितको या बहुपहिचानको हुने भन्ने विषयमा दलहरू सहमतिमा पुग्न पापड निकै पेलिनुपर्छ। यसको निचोड बहुपहिचानका आधारमा राज्यहरू बन्ने सम्भावना बढी हुनेछ। पहिलो संविधान सभा विघटन हुने समयमा कङ्ग्रेस एमाले नेवा बागमती जस्ता बहुपहिचानको नाममा ल्याएको प्रस्ताव यसपटक पनि पुनः प्रस्तावको रूपमा आउने निश्चित छ। तर यो अमूर्त जस्तो बहुपहिचानमा सहमति जुट्ने सम्भावना थोरै मात्र छ। यो अवस्थामा पहिचानवादीहरूको आन्दोलन भने चर्किन सक्छ, जुन आन्दोलनले मात्र वर्तमान समस्या समाधान गर्न सक्नेछ। तर यतिखेर उच्च स्तरीय राजनीतिक संयन्त्र लगायत विभिन्न पक्षहरूले यतिखेर नै संविधानका विवादित विषयहरूमा सहमति खोज्ने प्रयत्न गरिरहेका छन्। उनी राजनीतिक नेतृत्वहरूको भाषणमै भन्ने हो भने अहिले भइरहेका प्रयासहरूमा चमत्कार नै भए मात्र तत्काल राज्य पुनर्संरचना, राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सहमति जुट्न सक्छ। एबिसी रिपोर्टर मिलन लिम्बु, काठमाडौँ। हॉट न्यूज एक्सप्रेस। सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले विभिन्न खालका योजना लागू गर्दै आएको छ। ट्राफिक नियम ख्याल नगरी सडकमा गाडी चलाउने बानी बसेका चालकहरूका कारण दैनिक जसो राजधानीका सडकहरूमा दुर्घटना हुने गरेका छन्।
राजधानी का सड़क को अवस्था जीर्ण छ र कालो पत्रे गरेको एक महीना में पनि नपुग्दै कुरूप बन्ने गरेको यथार्थ छ। सत्य त्यसकारण पनि यातायात का साधन जथाभावी गुड्ने भएकाले ट्राफिक प्रहरीलाई समेत नियम पालना गराउन हम्मे हम्मे पर्ने गरेको छ। हॉट न्यूज एक्सप्रेस। सड़क दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरी रातदिन लागिपरेको हुन्छ, तर ट्राफिक को आँखा छलेर सड़क नियम मिस्दा आफूलाई बहादुर ठान्ने चालकका कारण राजधानी का सड़क में हिड़ने नागरिकहरू असुरक्षित बन्ने गरेका छन्। अझ सार्क सम्मेलन को पूर्व संध्या में राजधानी का सड़कहरू धमाधम निर्माण हुँदै छन्। सड़क का खाल्डो पुर्ने देखि कालोपत्रे गर्नेसम्मको काम सुरु भएको छ भने सड़क में भएका डिभाइडरहरू हटाइएको छ। सड़क में डिभाइडर हुँदा त आफ्नो दिशा नहिड्ने सवारी चालक बाटोमा भएका डिभाइडर हटाएपछि त्यो भन्दा अरु के चाहियो र? महानगरीय ट्राफिक महाशाखाका अनुसार राजधानीमा हुने सड़क दुर्घटनामा 80% सड़क लेन पालना नगरेकै कारण भएको हो। आफ्ना अघिको गाडी रोकिएका बेला अरूलाई नदेखी गाडी चलाउनेहरूका कारण दुर्घटना हुने गरेका छन्। अहिले काठमाडौँ उपत्यकाका सड़कहरूमा दुर्घटना जति पनि भएका छन् त्यो दुर्घटनाको कारक तत्वको रूपमा एउटा लेन मिस्ने प्रवृत्ति पनि छ। यसले दुर्घटना त बढाएको छ नै, साथसाथै तपाईँले सडकमा प्रेसर पनि ट्राफिक जाम पनि यसकै कारणले गर्दा बढेको चाहिँ अवस्था छ। सडक लेन पालना गराउनका लागि ट्राफिक प्रहरीले धेरै पहिलेदेखि चेतनामूलक सन्देश दिँदै आएको थियो, तर चालकहरूले नमानेपछि आइतबारदेखि उपत्यकाका सडकहरूमा लेन पालना नगर्नेलाई ट्राफिक प्रहरीले कडा कारवाही गर्न थालेको छ। प्रहरीले थालेको अभियानको पहिलो दिनमै ट्राफिक प्रहरीले करिब 600 चालकमाथि कारवाही गरेको छ। ट्राफिक नियम पालना गर्ने सवालमा एक महिना जति अवेरनेसको रूपमा हामीले यो अभियानलाई लिएर गयौँ, तर यो प्रवृत्तिमा सुधार नआएपछि हिजोदेखि हामीहरूले यातायात व्यवस्था ऐनको दफा 164 मा व्यवस्था भए अनुसार जरिमाना समेत गर्ने र उहाँहरूलाई ट्राफिक के अरे लेनको महत्त्वबारे लेनका राम्रा पक्ष र नराम्रा पक्षको बारेमा जानकारी गराउने उद्देश्यले 1 घन्टे प्रशिक्षणको पनि तपाईँको कार्यक्रम चाहिँ नि हिजोदेखि हामीले राखेका छौँ। खाली सडक देखेपछि ट्राफिक नियम पालना नगर्ने चालकलाई ट्राफिक प्रहरीले नियमित रूपमा कारवाही थाल्ने महाशाखाले जनाएको छ। सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले थालेको अभियान सराहनीय भए पनि सडकको अवस्था भने निकै नाजुक छ। भौतिक संरचना नभएको अवस्थामा ट्राफिक प्रहरीलाई काम गर्न निकै गाह्रो भएको छ। सडक विभागले सडक बनाउनेतिर कुनै ध्यान दिएको छैन। सडकमा भएको जेब्रा क्रसिङ मेटिएका छन्, डिभाइडर छैनन्। यस्तो अवस्थामा ट्राफिक प्रहरीलाई नियम पालना गराउन निकै मुस्किल छ। अझ विदेशीहरूले गल्ती गरे पनि सडकको अवस्था ठिक नभएको र यस्तो अवस्थामा सरकारले कारवाही गर्न नपाउने भन्दै झनै न्यू खोज्ने गरेका छन्। नेपाली दाजुभाइ दिदीबहिनी भन्दा पनि विदेशीहरू अझ एकदमै सजग हुन्छन् नि, होइन? उनीहरूको देशको अब त्यो चाहिँ सिस्टम चाहिँ नि हेर्छ, हेरेर देखेर भोगेर आएका हुन्छन्। अब हामीले उनीहरूलाई अब अलिकति लेन अनुशासन मिचेकोमा रोक्छौँ अनि उहाँहरूले चाहिँ नि सोध्नुहुन्छ हामीलाई, ठिक छ म तपाईँको लेन अनुशासन पालना गर्न पनि तयार छु, लेन मिचेकोमा कारवाही भोग्न पनि म तयार छु, लेन देखाइदिनुहोस् न कहाँ छ, अनि हामीहरू नाजवाफ हुन्छौँ। सडक निर्माणका लागि वार्षिक करोडौँ रकम खर्च गर्ने गरेको छ। राजधानीका सडक हेर्ने हो भने त्यो बालुवामा पानी खने सरह भएको छ। सडकको यस्तो अवस्थामा सडक विभागको कार्यशैलीले ट्राफिक नियम मिस्ने चालकलाई झनै सहज बनाएको छ। त्यसैले जिम्मेवार निकायले बेलैमा सोच्न जरुरी छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर दिल्ली पाण्डे, काठमाडौँ। हॉट न्यूज एक्सप्रेस। आइतबारसम्म घमाइलो नेपालको मौसम, सोमबार भने देशभर बदलिरह्यो। काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा यसले वर्षा पनि गरायो। विशेष गरी देशको पूर्वी र मध्य क्षेत्रका ताप्लेजुङ, धनकुटा, ओखलडुङ्गा, सिमरा, विराटनगर र राजधानीमा पनि सोमबार वर्षा भयो।
बंगालको खाडीमा बनेको हुडहुड नामक समुद्री चक्रवातका कारण नेपालमा अचानक वर्षा भएको मौसम पूर्वानुमान शाखाले जनाएको छ। हट न्यूज एक्सप्रेस। भारतको आन्ध्र प्रदेश र उडिसामा 6 जनाको ज्यान लिने गरी आएको विनाशकारी हुडहुड नामक समुद्री चक्रवातका कारण नेपालमा सोमबार वर्षा भएको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मौसमविद सुभाष श्रीमालले बङ्गालको खाडीमा रहेको एडमनी निकाबार आइल्यान्डमा उत्पन्न भएको समुद्री आँधी आन्ध्र प्रदेश उडिसा राँची कोलकाता मध्य प्रदेश र उत्तर प्रदेश हुँदै हुडहुड नेपाल प्रवेश गरेकोले यसले नेपालको विभिन्न भागमा वर्षा गराएको जानकारी दिए। पानी पर्नुको खास असर चाहिँ अब यो जुन हाम्रो बिहार बङ्गालमा चाहिँ जुन करिब करिब 6 अक्टोबरमा चाहिँ जुन एउटा हुडहुड भन्ने सामुद्रिक आँधी बङ्गाल खाडीमा बन्यो र करिब करिब त्यो 5-6 दिन चाहिँ बिहार बङ्गालमै बस्यो र हिजो 12 अक्टोबरमा चाहिँ त्यो चाहिँ करिब करिब आन्ध्र प्रदेश ओडिसामा चाहिँ ग्राउन्डफल भयो। त्यो ग्राउन्डफल भएपछि हिजो हाम्रो नेपालका कतिपय भागमा अलिअलि क्लाउडी रह्यो, इस्टका भागहरू पनि क्लाउडी रह्यो र आजबाट चाहिँ करिब करिब अध्याजी भरि नै यसको असर छ र अध्याजी भरि नै वर्षा भइरहेको अवस्था छ। उनले नेपालमा हुडहुडको असरले अझै 48 घन्टाभन्दा बढी समय मौसममा सुधार नहुने पनि बताए। मङ्गलबारदेखि बिहिबारसम्म देशभर बदली साथै मध्य र पूर्वी तराईमा भारी वर्षा हुने सम्भावना रहेको उनको भनाइ छ। त्यसपछि भने यसको असर बिस्तारै नेपालको पश्चिम भागमा देखिनेछ। वर्षा त तपाईँको भोलि पनि नेपाल अधिराज्य भरि गरेको सबैतिर यस्तै खालको वा योभन्दा अलिकति ठुलो वर्षा पनि हुनसक्छ र भारी वर्षा हुने हकमा चाहिँ नेपालको केन्द्रीय तराई भागहरू र पूर्वी चाहिँ तराई भागहरूमा अलिकति भारी वर्षा हुन्छ भनेर देखिन्छ र पश्चिमतिर पनि वर्षा नै नहुने त होइन, पश्चिमतिर पनि वर्षाको स्थिति चाहिँ रहि नै रहन्छ र यो अवस्था चाहिँ भोलि बेलुकाबाट वा पर्सि बिहानबाट बिस्तार सुधार हुन्छ अवस्था चाहिँ त्यो देखिन्छ। पर्सि बिहानबाट सुधार देखिए पनि सुदूरपश्चिमको केही भागहरूमा चाहिँ अझ अलिकति बन्दीको अवस्था रहिरहन्छ। भारतमा मानवीय क्षतिसँग ठुलो धनझनको क्षति पुर्याएको यो चक्रवातले नेपालमा भने ठुलो असर नपुर्याउने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। भारतमा 205 किलोमिटर प्रतिघण्टाको गतिमा हावा बहे पनि नेपालमा आइपुग्दा यसको शक्ति कमजोर भइसक्ने हुँदा नेपालमा हल्का वर्षा मात्रै गराउने रिमालले बताए। नेपालमा त्यस्तो धेरै हुरी चल अलिअलि हुरी बतास लाग्ला थोरै होइन, तर त्यस्तो ठुलो चाहिँ त्यत्रो धेरै विन्ड स्पिड भएका विन्डहरू हाम्रो नेपालमा लाग्ने सम्भावना कम छ। विन्ड चाहिँ अलिअलि लाग्ला तर त्यस्तो धेरै धन्दो नै क्षति गर्ने खालको हुँदैन। हाम्रो विशेष गरी हाम्रो नेपालमा पनि असर भनेको वर्षा हो, हेर्नुहोस् भारी वर्षा गराउन सक्ला होइन, त्यस्तो हुरीकै हिसाबले त्यस्तो भल्नेरेबल चाहिँ छैन नेपाल। मौसम पूर्वानुमान महाशाखाले यो समय बाली थन्काउने समय भएकोले हुडहुडका कारण हुने वर्षाले किसानहरूको लागि भने नोक्सान पुर्याउन सक्ने बताएको छ। त्यसैले तराई लगायत धान बाली भएको ठाउँहरूमा किसानहरूलाई बाली नकाट्न सल्लाह पनि मौसम पूर्वानुमान शाखाले दिएको छ। त्यसैले मौसमलाई ख्याल गर्दै धान लगायतका अन्य बाली नाली काट्ने तर्खरमा रहेका किसानहरूलाई मौसम पूर्वानुमानको सल्लाह अनुसार बाली नकाट्दा हुडहुडको असरलाई कम गर्न सकिनेछ। क्यामेरा पर्सन जेपी श्रेष्ठको साथमा एबिसी रिपोर्टर लोक गुरुङ काठमाडौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by Wilhams Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vinto, seriously mixed up fruit. Dish home, delightful lifestyle. Himka Cement, सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई सबैको विश्वास, केवल विश्वकर्मा सिमेन्ट।